अनि मदन भण्डारीलाई कसले त्यस्तो षड्यन्त्र गर्यो, त्यसको खोजी कसरी गर्ने, अपराधीलाई कसरी सजाय दिने भन्ने त्यहाँ चिन्ता हुँदैन। आफूलाई उत्तराधिकारी भन्नेहरू नै राष्ट्रपति र प्रधानमन्त्री हुँदा त्यसको बारेमा चर्चा हुँदैन, खोजी हुँदैन। के भएको हो मदन भण्डारीलाई? हामी आफै अब यस्तै यस्तै हुँदै जाने पद, पैसा, प्रतिष्ठा, गुट, अराजकतालाई नै प्रश्रय दिने र एमाले जस्तै हुने हो भने चाहिँ हामी मार्क्सका चेला हौँ या मार्क्सवादका हामी अनुयायी हौँ भने त यसलाई विघटन गरिदिनु बरु इमान्दारी हुने भयो क्या। यसलाई विभाजन के गरी गर्ने? यसलाई एमसीसी प्रयोग गरेर यसलाई फुटाउन सकिन्छ कि? एमसीसी भनेर ल्याइदिएपछि चाहिँ भनेर एक थरी लागिराखेका छन्। हामी चाहिँ यथास्थितिमा एमसीसी हुन सक्दैन भनिराखेका छौँ। हामी बिस्तारै बिस्तारै जसरी एमाले भन्ने पार्टी विचार शून्य छ, अहिले त्यहाँ विचारमा बहस पनि हुँदैन, विचारसँग मतलब पनि छैन, उनीहरूसँग चाहिँ पद प्राप्त गर्ने तरिका छ, राष्ट्रिय अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूसँग साँठगाँठ गरेर पैसा डलर ल्याउने तरिका जानेका छन्। त्यो पैसा खर्च गरेर कसरी चाहिँ गुट बलियो बनाउन सकिन्छ भन्ने जानेका छन्। र चुनाव जित्न गर्नुपर्ने सामदाम दण्डभेद जाल झेल छल कपटमा अलि पारङ्गतै भएका छन् र उनीहरूको एकताको आधार विचार र राजनीति हुँदैन। अहिले लोगो हुन्छ। सूर्य त्यही हो एमाले। सूर्य भएपछि सिद्धि हो। अब त्यो सूर्यभित्र के भइसक्यो भन्ने कुरा त्यहाँ त्यस्तो डिबेट हुँदैन। अनि मदन भण्डारीलाई कसले त्यस्तो षड्यन्त्र गर्यो, त्यसको खोजी कसरी गर्ने, अपराधीलाई कसरी सजाय दिने भन्ने त्यहाँ चिन्ता हुँदैन। आफूलाई उत्तराधिकारी भन्नेहरू नै राष्ट्रपति र प्रधानमन्त्री हुँदा त्यसको बारेमा चर्चा हुँदैन, खोजी हुँदैन। के भएको हो मदन भण्डारीलाई? र मदन भण्डारीले कुन परिस्थितिमा विचारलाई के ल्याउन खोजेको र अहिले परिस्थिति कहाँ पुग्यो भन्ने चर्चा परिचर्चा बहस त्यहाँ हुँदैन। खाली हुन्छ मदन भण्डारी लोगो, त्यो मदन भण्डारीलाई प्रयोग गरेर पद प्राप्त गर्ने, सुविधा प्राप्त गर्ने, गुट बलियो बनाउने, त्यस्तो हुन्छ। त्यस्तै देखियो नि त। हामीले 3 वर्षदेखि त हामीले सकिन्छ कि त्यही पनि बदल्न भन्ठानेर त हामीले आँट त गरेकै हो। तर त्यहाँ त्यो प्रवृत्ति नै हाबी देखियो। हुँदै हुँदै त्यो प्रवृत्ति कहाँ पुगेछ त भन्दा चाहिँ प्रतिक्रान्ति प्रतिगमनकारी राम सीता लक्ष्मणको मूर्ति बोकेर हिँड्ने जलहरी रे कथा हो। मार्क्सवाद भन्न नहुने, समाजवादको नाम लिन धेरै नपाइने नहुने त्यस्तोमा गयो। नाम त मदन भण्डारीको लिएकै छ। फेरि जबज भनेपछि भयो। जबज के हो? जबज त्यसलाई विकास गर्नुपर्ने हो कि होइन? त्यसले के गर्यो के गरेन? सबभन्दा ठुलो कुरो त मदन भण्डारीको बारेमा खोजी नीति गर्न मदन भण्डारीका उत्तराधिकारीहरूको दिमागबाट चाहिँ डिलिट हुनु नै चाहिँ दुर्भाग्यपूर्ण छ नि त। एमालेको त पतनको त त्योभन्दा राम्रो प्रमाण त अरू केही हुँदैन। मैले यतापट्टि भन्दै गर्दा म कमरेडहरूको सबैको ध्यान के भन्न खोजे हो भने हामी पनि त्यस्तै हुन्छौँ भने डर लाएर भने हो। हामी पनि माओवादी जनयुद्ध, माओवादी भन्ने प्रचण्ड भन्ने हुने चाहिँ गर्ने चाहिँ त्यस्तै। हामी पनि पदको निम्ति, पैसाको निम्ति, प्रतिष्ठाको निम्ति, गुट बलियो बनाउनको निम्ति मरिहत्ते हाल्ने भनेपछि त हाम्रो पनि बिस्तारै माओवादी भन्ने चाहिँ लोगो होला जस्तो क्या। सूर्य भने जस्तै
कुरा पनि हाम्रो पनि त्यस्तै होला कि यही बाटो गइराख्ने भने त हामी थाहै नपाइकन हाम्रो पार्टी क्रान्तिको चाहिँ एउटा निम्ति आवश्यक औजार होइन, प्रतिक्रान्तिलाई नै घुमाइ फिराइ सेवा गर्ने ठाउँमा पुग्ने हो कि यो खतरा बडो चाहिँ गम्भीर रूपले देखिएकै छ। त्यसो भएको हुनाले हामीले चाहिँ आजभोलि सोच्न खोजेको, तपाईँहरू पनि सोच्नु होला, सबै कमरेडहरूले सोच्नै पर्छ, हामी पनि त्यस्तै हुने हो भने त यो पार्टी किन चाहियो भन्ने बहस उठेको छ। यो पार्टीको औचित्य, हामी त हिजो त्यत्र शहीदहरू, त्यत्रो बलिदान, त्यत्रो त्याग, समाज रूपान्तरण, क्रान्तिको निम्ति सम्पूर्ण चाहिँ समर्पण गरेर हिँड्ने पार्टी आज एमाले जस्तै हुने हो भने त यो पार्टीको आवश्यकता र औचित्य नै के रहेर? बरु योभन्दा राम्रो त यस्तो पार्टीलाई विघटन गरिदिनुहुन्छ। यदि त्यस्तै रहिराख्ने हो हामी भने, मेरो भनाइ विचार गर्नु होला। फेरि मेरो भनाइबाट मैले निराशा बाँड्न खोजेको चाहिँ बिल्कुलै होइन। मैले भन्ने गरेको छु, मार्क्स एङ्गल्सले आफैले बनाएको कम्युनिस्ट इन्टरनेसनल गलत भयो, अवसरवादी धारतिर प्रवृत्तितिर गयो, सच्याउने सम्भावना रहेन। अब बल गर्दा नि सच्याउनै सकिने हुँदो रहेछ नि, मार्क्स एङ्गलले नसक्ने। वैज्ञानिक समाजवादका जन्मदाता, आविष्कारक, द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादका आविष्कारकहरूले आफैले बनाएको इन्टरनेसनल आफैले सच्याउन नसक्ने, काम नलाग्ने पत्रु भयो भनेर विघटन भनेर चाहिँ लाइब्रेरीतिर जानुभयो कार्ल मार्क्स। त्यतापट्टिबाट बरु अध्ययन अनुसन्धान गरेर पुँजीलाई चाहिँ पूर्णता दिएर चाहिँ मानव जाति वर्गको निम्ति हामी सेवा गर्न सकिन्छ भन्नु चाहिँ सही रहेछ क्या। तपाईँ हामी सोचौँ त एकचोटि, हामी आफै अब यस्तै हुँदै जाने पद, पैसा, प्रतिष्ठा, गुट, अराजकतालाई नै प्रश्रय दिने र एमाले जस्तै हुने हो भने चाहिँ हामी मार्क्सका चेला हौँ या मार्क्सवादका हामी अनुयायी हौँ भने त यसलाई विघटन गरिदिनु बरु इमान्दारी हुने भयो क्या। यस्तो पार्टी चलाएर जनतालाई धोका, जनतालाई हामी क्रान्ति गर्छौँ भन्ने गर्ने चाहिँ प्रतिक्रान्ति भएपछि त धोका हो नि जनतालाई त। अनि त्यो धोका नदिने हुनको लागि चाहिँ बरु विघटन गर्ने भन्ने छलफल चल्न खोज्छ आजकल। बरु चाहिएन नि। अब जसलाई अब त्यस्तै गर्नु छ, एमालेमै गएर गरे भयो नि त। गुट बनाउने, पैसा कमाउने, पद प्राप्तको लागि तचाड र मचाड गर्ने जानुभयो नि त हाम्रा केही साथीहरू। त्यसै गर्न मन लाग्यो त सबै गए भयो नि त। हामी पनि एमालेमै जाने, एमाले जस्तै हुने, गुट बनाउने, पैसा कमाउने, पद प्राप्त गर्ने, दलालहरूसँग साँठगाँठ सम्पर्क गर्ने, बढीभन्दा बढी तिनीहरूसँग चाहिँ तिनीहरूको स्वार्थ पुरा गरिदिने भने त एमाले हुनु नै राम्रो नि। एमाले हुँदा त्यहाँ चाहिँ सबै खालको मिल्या छ, तिनीहरूको नेटवर्क छ, सेट छ। हाम्रो त सेट पनि छैन, हामी त त्यो पनि नजान्ने भइयो क्या। त्यसमा हामी पछि पर्ने भइयो, हामी सक्दैनौँ उनीहरूसँग कम्पिट गर्न। एमाले र काङ्ग्रेससँग त्यही बाटोमा, त्यही लाइनमा, त्यही चरित्र, त्यही विशेषतामा हामी कम्पिट गर्छौँ। हामी चाहिँ साना पर्छौँ कि धेरै कमजोर पर्छौँ। हामीले सक्ने भनेको क्रान्ति गर्न हो, परिवर्तन, रूपान्तरण, नयाँ समाज निर्माण गर्न सक्ने हो। हाम्रो विशेषता त त्यो चाहिँ हो। त्यो गर्न नसक्ने हो भने यसको औचित्य नै के रहन्छ भन्ने प्रश्न कमरेडहरू विचार गर्नुलाई। यो म नकारात्मक ढङ्गले भनेको चाहिँ होइन। हाम्रो रूपान्तरण अब सामान्य बलले नहुने भयो, बल अलि धेरै गर्न पर्यो, मेहनत धेरै गर्न पर्यो भन्न खोजेको सार कुरा चाहिँ। फेरि यति भनेर म अर्को एउटा पाठ भन्छु, हामी नै त्यो पार्टी हो फेरि जसले यहाँ प्रतिगमन हुन लायो। हिजोका आन्दोलनका, क्रान्तिका, जनयुद्धका उपलब्धिहरूमाथि घारे हात लाएर यसलाई खोज्न कोही आउँछ भने तुरुन्तै फिल्डमा, सडकमा निक्लिएर चाहिँ नाराबाजी गरेर, भिडन्त गरेर अर्को खालको नयाँ खालको जनयुद्ध लडिहाल्न तयार हुने चाहिँ फेरि हामी नै हो। फेरि हाम्रै पार्टी, हाम्रै कार्यकर्ता, हाम्रै समर्थक जनता हो। यो पक्ष फेरि हाम्रो सिद्धिएको छैन। खतराको घन्टी उतापट्टि बजिराखे पनि फेरि सकारात्मक पाठ चाहिँ हाम्रो के छ भने हामी त्यसो गर्छौँ। अहिले पनि हाम्रो भित्र चाहिँ
आन्दोलन गर्ने परिवर्तनको निम्ति, अन्याय अत्याचार विदेशी हस्तक्षेपका विरुद्ध लड्ने पार्टीले कार्यक्रम बनाएर ल्यायो, नेतृत्वले लड्न जान पर्यो भन्ने हो भने मलाई लाग्छ जराक जुरुक हामी उठ्नेमा छौँ। फेरि हामी बिग्रेका छौँ, तर फेरि हामीलाई त्यो क्रान्ति मोह, परिवर्तन र जनता र राष्ट्रप्रतिको जिम्मेवारी बोध चाहिँ मनबाट गएको चाहिँ छैन। व्यवहार चाहिँ दिन प्रतिदिन अर्कोतिर कदम चाहिँ अर्कोतिर बढिरहेका छन्, तर मनभित्र चाहिँ फेरि हाम्रो त्यो छ। र पार्टीले, लिडरसिपले यदि चाहिँ परिवर्तनको निम्ति चाहिँ आह्वान गर्यो भने हामी जरेकजुरुक उठेर फेरि प्रतिक्रियावादीहरूको सातोपुत्लो खान सक्ने तागत यही पार्टीसँग छ। यो चाहिँ फेरि हामी सबैको निम्ति एउटा उज्यालो भविष्यको शुभ सङ्केत हो, हामी सबैको निम्ति गौरवको कुरा हो। यो कुरा पछिल्लोचोटि राम्रै प्रमाणित भयो। हामी नेकपा एमालेसँग एकता गऱ्यौँ, हाम्रो सपना थियो एमाले भित्र भएका इमान्दार कम्युनिस्टहरूलाई पनि हामी नेतृत्व गर्न सक्छौँ, रूपान्तरण गर्न सक्छौँ, एउटा विशाल कम्युनिस्ट पार्टी बनाएर नयाँ तरिकाले समाजवाद निर्माण गर्न सक्छौँ भनेर गरे होइन। अब हामीले एकता, हामीले आत्मसमर्पण गर्न एकता गरे त होइन, बरु राजनीतिक प्रतिवेदन र त्यति बेलाको विधान हेर्नुभयो कमरेडरले, हेरिराख्नु भएकै होला। हेऱ्यो भने त्यो चाहिँ क्रान्तिकारी नै छ। हाम्रो आँट थियो के भने सबैलाई चाहिँ रूपान्तरण गरेर क्रान्तिकारी बनाएर यो देशलाई 30-40 वर्षसम्म हामीले लिड गर्छौँ र समाजवाद चाहिँ हाम्रै अभियान अन्तर्गत ल्याउँछौँ भन्ने सपना थियो। तर धोका भयो। केपी ओली धेरै पर गइसकेको र केपी ओलीको पछाडि जो जम्मा भएका रहेछन् ती भयभरका प्रतिक्रियावादी जति केपी ओली वरिपरि गोलबन्द भए। हिजोका राजावादी, सामन्तवादी, साम्राज्यवादी, प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी, अवसरवादी जति सब गोलबन्द छन् त्यहाँ। त्यसपछि त्यसका विरुद्ध विद्रोहको झन्डा पनि हामीले नै उठायौँ। फेरि एकताको झन्डा हामीले नै प्रस्तावित गर्यौँ र गलत प्रवृत्तिका विरुद्ध निर्ममतापूर्वक लड्नुपर्छ, अर्को उपाय छैन भन्ने भएपछि हामी लड्यौँ। पार्टी केन्द्रमा त हामी लड्यौँ, सचिवालयमा, स्थायी समितिमा, केन्द्रीय समितिमा लड्यौँ। लड्दा चाहिँ बडो खुसीको कुरा र हामीले गर्व गर्ने कुरा के हो भने हामी मात्रै माओवादी मात्रै लड्या होइन, पूर्व एमालेको पनि ठुलो हिस्सा त्यो निरङ्कुशता र प्रतिगमनका विरुद्ध, केपी ओली प्रवृत्तिका विरुद्ध डरोसँग लडेकै हो। लडेकोले त लडेको भन्नु पर्यो नि। तपाईँ हामी देशव्यापी अभियानमा, हामी झलनाथ माधवहरू जुन अभियानमा हामी हिँड्यौँ, हाम्रो भाषा एउटै थियो, प्रस्तुति एउटै थियो, प्रतिक्रान्ति हो, सहन सकिँदैन, मानिँदैन भन्ने थियो नि। संसद विघटन पहिलोचोटि भएपछि त्यति मात्रै होइन, केन्द्रीय समितिको चाहिँ ठुलो बहुमतद्वारा कारबाही गरियो केपीको निरङ्कुशतामाथि। वैधानिक ढङ्गले पनि गरियो, राजनैतिक मात्रै होइन, आधिकारिक ढङ्गले पनि गरियो। संसदको बहुमत हस्ताक्षरद्वारा संसदीय दलको नेताबाट नै हटाइयो, अर्को नेता चुनियो र त्यही नेता प्रधानमन्त्री हुने कुरा निश्चित भयो। यो कुनै छिपेको कुरा होइन, निश्चितै भयो। तर प्रतिक्रियावादी षड्यन्त्र, देशभित्र बाहिरको सेटिङ फेटिङ केले चाहिँ हामीलाई यो स्थितिमा पुर्यायो। मेरो भनाइको मतलब के भने हामी हारेको होइन भन्न खोजे, हामी हारेकै होइन, हामीले जितेको हो भन्ने गर्वको साथ हामी जानु पर्यो। अब एउटै चाहिँ लोकल गाउँपालिकाको चुनावमा करोड खर्च गर्न 2 करोड 3 करोड गर्ने भए पुँजीपतिहरूले, अनि हाम्रो कार्यकर्ता के गरी चुनाव लड्ने के? गाउँपालिकाको, वडाको चुनाव लड्न नि गाह्रो हुने स्थिति आउँदैछ। प्रदेशको चुनावमा 2-4 करोड नभई नहुने जस्तो, सङ्घको चुनावमा 10-15 करोड कति चाहिने, कसरी लड्ने त्यो चुनाव? अनि गरिबले, श्रमजीवीले लड्ने हुन्छ त? हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता लड्यौँ भने पनि जित्ने स्थिति बनाउनलाई दलाल पुँजीपतिसँग गलत सम्झौता गर्न पर्ने, नोकरशाहहरूसँग गर्नुपर्ने भएपछि त यो निर्वाचन प्रणालीले त हामीलाई ठिक ठाउँमा लाँदैन भनेर जनतामा बहस लैजाने। अब त्यति गर्दा पनि भएन भने आन्दोलनमा जाने, भिड्ने,
शान्तिपूर्ण आन्दोलनको आँधी बेरी हुरी चाहिँ चलाउन पर्ने पनि हुनसक्छ, अनि मात्रै चाहिँ हुन्छ। हामीले जनयुद्धको बेलामा हामी बासुजी हामीहरू चाहिँ सधैँ भन्ने गर्थ्यौँ क्या, यो युद्ध भनेको क्रान्तिकारी युद्ध भनेको के हो रे भने खालि प्रतिक्रान्तिकारी सामन्तवादी साम्राज्यवादी या प्रतिक्रियावादीलाई परास्त गर्ने आन्दोलन मात्रै होइन, यो हामी स्वयं क्रान्तिकारी भित्र भएको फोहोर मैला सफा गर्ने अभियान पनि हो क्या युद्ध आन्दोलन क्रान्ति। त्यसले फोहोर मैला पनि सफा हुन्छ, उता दुश्मन पनि हार्छ। हामीलाई अब एउटा नयाँ आन्दोलन र विद्रोह चाहिएको छ, जुन विद्रोहले हाम्रो यो बिचमा थुप्रिएको फोहोर पनि हाम्रो पनि साफ होस्, फटाहरूलाई चाहिँ परास्त पनि गर्न सकियोस्। यसरी पनि सोच्नुपर्छ भन्ने, यदि हामी शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली र इमान्दार हुने हो भने, यहाँ अघि पनि आयो, मेरो पनि भनाइ त्यही नै हो, पहिला हामी आफैलाई हेरौँ, आफूलाई बदल्न हामी तयार हो कि होइन। अरूलाई बदल्ने कुरा हामीले बढी गरेका छौँ आजभोलि, हामीले अरूलाई यो त्यसले ठिक गरेका छैन भन्न चाहिँ हामी धेरै सिपालु भएको छौँ। मैले ठिक गरेका छैन भन्नेतिर हाम्रो त्यति चिन्ता छैन क्या, मैले त ठिकै गरिरहेको छु, म त ठिकै ठाउँमा छु, अर्कोले गरिरहेको छैन भनेका छौँ। गल्ती त्यहीँ भएको छ। हुनुपर्ने के भने मैले नै गल्ती गरिरहेको, पहिला म सच्चिनुपर्छ, अनि अरूलाई सच्चिन सहयोग गर्ने हो क्या, गाली गर्ने होइन। पार्टीभित्रका साथीहरूलाई त दुश्मनलाई जस्तो त गर्न भएन, यसो गर्ने आवश्यकता छ कमरेडहरू। त्यस कारण आज सुरेश वाग्ले प्रति हामीले श्रद्धाञ्जली अर्पण गर्दै गर्दा, जनयुद्धका ती तमाम शहीदहरूप्रति गर्दै गर्दा यतातिरबाट सोच्नुपर्ने आवश्यकता छ। एउटा नयाँ आन्दोलन अब देशमा चाहिने देखिँदैछ। यहाँ कतिपय कुराहरू अहिले पनि आइरहेका छन्, विदेशले यो गर्ने रे, ऊ गराउन खोजेछ रे भन्ने छन्। तपाईँहरूले देखिराख्नु, यो गठबन्धन तोड्ने षड्यन्त्र पनि भइरहेछ देशभित्रबाट देश बाहिरबाट। यो प्रतिगमनलाई परास्त गर्न बनेको गठबन्धन, हामीले यो गठबन्धनलाई भनेको के छ भने संविधानको रक्षा, लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षा र राष्ट्रको रक्षाको निम्तिको गठबन्धन भनेको छौँ। यसलाई विभाजन के गरी गर्ने, यसलाई एमसीसी प्रयोग गरेर यसलाई फुटाउन सकिन्छ कि एमसीसी भनेर ल्याइदिएपछि चाहिँ भनेर एक थरी लागिराखेका छन्। हामी चाहिँ यथास्थितिमा एमसीसी हुन सक्दैन भनिरहेका छौँ। हामी सकेसम्म गठबन्धनलाई बचाएर यसको पनि समाधान सकारात्मक ढङ्गले होस्, देशलाई क्षति नहुने ढङ्गले भन्ने चाहेका छौँ। तर अर्को वर्ग चुप लाएर बसेका छैन। अर्को वर्ग पनि पुरै तागतका साथ यो गठबन्धन के गरी तोड्ने, प्रतिक्रान्तिलाई के गरी निरन्तर अगाडि बढाउने, माओवादीहरूलाई के गरी घेरा हालेर सिद्ध्याउने। किनभने अहिले हामी चाहिँले त त्यति धेरै सोध्दैनौँ, अर्कोको लागि त हामी अहिले पनि उस्तै छौँ। मैले भने हिजो जनयुद्धको बेलामा घेरा हाल्ने र सखाप पार्ने रणनीति थियो विरोधीको सरकारको। त्यति बेला हाम्रो घेरा तोड्ने र प्रतिरोध गर्ने हाम्रो रणनीति थियो। अहिले पनि यो संसद विघटन 2 चोटि भयो, उनीहरूले हामीलाई घेरा हालेर माओवादी सिद्ध्याउनेतिर लागे हो, माओवादी एजेन्डा सिद्ध्याउन लागे हो। हामीले पनि चाहिँ घेरा तोड्ने र चाहिँ फेरि प्रतिरोध गर्ने नीति हामीले पनि त्यही लिए हो। हिजो बन्दुक लिएर गरिन्थ्यो, अहिले हात लिएर गरिएको छ, मुख लिएर गरिएको छ, सङ्गठन लिएर गरिएको छ, जनता लिएर गरिएको छ। कुरा त्यही हो कमरेडहरू। त्यस कारण यसमा सबैले सोचौँ। अब आजै निर्णय गर्न भनेर मैले यति कुरा त भनेको होइन, सबैले गम्भीर रूपले सोचौँ। हामी त्यो जातका होइनौँ, हामी अर्कै जातका मान्छे हौँ। हामीले आफ्नो जात त्याग नगरौँ। धन्यवाद।